लो भाई आज शुरू करूंगा। नमस्कार। ओम अखंड मंडलाकारं व्याप्तयेनं चराचरं तत्पदं दर्शितं येनं तस्मै श्री गुरुवे नमः। नेपाल सर्वान्माय तन्त्र अर्थात् तन्त्र चर्चा परिवारको आयोजनामा प्रत्येक मङ्गलबार बेलुका 8 बजे सुरु गर्ने तन्त्र मन्त्र यन्त्र जन्त्र तथा नेपाल एवं विश्वमा छरिएर रहेका विभिन्न नेपाली संस्कृति संस्कार सम्बन्धी छलफलको नियमित कार्यक्रमको 165औँ श्रृङ्खलामा प्रत्यक्ष जुम मार्फत सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरू, फेसबुक मार्फत प्रत्यक्ष सहभागी हुनुभएका आदरणीय गुरुवर्ग, विशिष्ट महानुभावहरू, विद्वान विदुषी महानुभावहरू, सहकर्मी मित्रहरू र अन्य उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। जोजोलपा। यस कार्यक्रमका नियमित सञ्चालक श्री सन्दीप सापकोटाज्यू अस्वस्थ हुनुभएकोले उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आज म यो कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। यो अवसर दिनुभएकोमा तन्त्र चर्चा परिवार र सन्दीप सापकोटाज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। जुम मार्फत प्रत्यक्ष जोड्न चाहनुहुने महानुभावहरूले नेपाली सर्वान्माय तन्त्र वा तन्त्र चर्चाको फेसबुकमा दिएको लिङ्कमा क्लिक गरेर वा जुम आइडी 854-3075-1675 जोडेर पासवर्ड 108 राखेर सहभागिता जनाउन सक्नुहुनेछ। साथै नेपाली सर्वान्माय तन्त्र वा तन्त्र चर्चाको फेसबुकबाट पनि प्रत्यक्ष प्रसारण हेर्न र सुन्न सक्नुहुनेछ। अत्याधुनिक प्रविधिको विकासको कारणले साँघुरो बनाएको यस संसारमा हाल म अमेरिकाको मिनियासोटा प्रदेशबाट बोल्दैछु। यो प्रदेश अमेरिकाको उत्तरतर्फ कर्कट रेखा भन्दा पनि अझ उत्तरतिर पर्ने हुनाले समथर मैदान भए पनि यस ठाउँमा हिउँ पर्ने हुनाले एकदम जाडो छ। -25 देखि -30 डिग्री सेल्सियससम्म जाडो हुने रहेछ। यस प्रदेशमा 10,000 ताल रहेकोले यो मिनियासोटा राज्यलाई तालहरूको प्रदेश भन्दा रहेछन्। म यहाँ आएको करिब 1 महिना भयो। 3 हप्ता अघि -15 डिग्री पुगेको थियो। तर ग्लोबल वार्मिङ, एल निनो र यस क्षेत्रमा जनसङ्ख्या वृद्धिको कारण यस वर्ष अत्यधिक चिसो नहुने भन्ने मौसमविदहरूले जानकारी दिएको छ। तर विगत 3 दिनदेखि लगातार यहाँ पानी परिरहेको छ। आज दिनभरि पानी पर्ने भनिएको छ। आज 0 डिग्रीको हाराहारीमा छ। नेपालको प्रमाणित समयभन्दा 11 घन्टा 45 मिनट समय पछाडि पर्दछ। आज नेपालमा मिति 2080 पुस 10 गते मङ्गलबार बेलुकाको 8 बजिसकेको छ। तर अमेरिकामा पुस 10 गते बिहान यहाँ 8:22 भएको छ। आज विशेष दिन नेवार समुदायको योमरी पुनि, ढाङ्गे पुनि, ठिला पुनि पर्व हो। नेपाल भाषाको यो योमरी शब्दको अर्थ नेपालीमा मन पर्ने रोटी हो। किसान समुदायले आफ्नो मुख्य खाद्यान्न बाली धानलाई विशेष महत्त्व दिएर पर्वको रूपमा आजको दिनलाई मानेर धन धान्यकी देवी लक्ष्मीको प्रतीकको रूपमा चामललाई मानेर त्यसको पिठोको विशेष प्रकारको र कलात्मक रोटी बनाएर ढुकुटीको रखवाला माता लक्ष्मीलाई महादेवलाई पूजा गरेर चढाउने गर्दछ। यस अवसरमा लुबुमा गोब्रातेश्वर महादेवको जात्रा गरिन्छ। त्यस्तै अन्य स्थानहरूमा पनि विशेष पूजा जात्रा मान्दछ भने अन्य समुदायमा आज जस्तै उभौली पर्व मनाउने गर्दछन्। यो विशेष दिनको अवसरमा सबै महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हामी कुनै पनि संस्कृति संस्कार पर्व जात्रा उत्सव आदि मनाउँदा शुद्धता पवित्रतालाई बढी प्राथमिकता दिन्छौँ। बाहिरी रूपमा हाम्रो शरीर पूजा कोठा मन्दिर घर आँगन आदिलाई सफा गरेर शुद्ध गर्छौँ अनि देवहरूको पूजा साधना र आराधना गर्छौँ। यसरी शरीर शुद्ध मार्फत हामीले मानिँदै आएको देवहरूलाई आदरभाव श्रद्धाभावका साथ आराधना गर्छौँ जसलाई तन्त्र भनिने गर्छौँ। त्यस्तै मन शुद्धिको लागि मन्त्र यन्त्र जन्त्र र अन्य विविध साधनको प्रयोग गरेर साधनाको माध्यमबाट आफू शुद्धि र विश्व शुद्धि हुने गर्दछौँ। सबै व्यक्तिहरू आफू शुद्धि भएपछि सबै शुद्धि हुने, संसार शुद्धि हुने अभियानको लागि यो कार्य हामी गरिरहेका छौँ। यस कार्यमा विविध तौर तरिका विधि आदि समुदाय स्थान विशेषमा फरक पर्ने गर्छ। यसलाई उजागर गर्न तन्त्र परिवार लागि परेको छ। यो कार्यको एक कडीको रूपमा यो अहिलेको कार्यक्रम हो। यसै सिलसिलामा विभिन्न विशेषज्ञ विज्ञ विद्वान विदुषी महानुभावहरूको प्रवचन र उहाँहरूसँग छलफलको कार्यक्रम गर्ने सिलसिलामा आज मस्तोविद मनोहर लामिछानेज्यू प्रमुख प्रवचनकर्ताको रूपमा उपस्थित हुनुहुन्छ।
उहाँलाई हार्दिक स्वागत गर्दछु। उहाँले यस कार्यक्रममा करिब 40 मिनट समयभित्र कर्णाली क्षेत्रको लोक विश्वासमा मन्त्र परम्परा, मन्त्र सम्पदा विषयमा प्रवचन दिनुहुनेछ। त्यसपछि आफूलाई लागेका जिज्ञासा सुझावको लागि छलफलको कार्यक्रम हुनेछ। आशा छ यस कार्यक्रममा सम्पूर्ण महानुभावहरूलाई कर्णाली क्षेत्रको लोक विश्वास र मन्त्र सम्पदा पनि मस्तुको बारेमा सही आवश्यक जानकारी प्राप्त हुनेछ। सन्दर्भ र विशेष परिस्थितिको कारणले अलि लामो बोलेकोमा क्षमा प्रार्थी सहित अब म आदरणीय वस्तु संस्कृतिविद श्री मनोहर लामिछानेज्यूलाई आफ्नो प्रवचन सुरु गर्नु हुन हार्दिक अनुरोध गर्दछु। कृपया अन्य महानुभावहरूले माइक अफ गरी भिडियो मात्र अन गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय मनोहर लामिछानेज्यू सुरु गरिदिनु हुन। नमस्कार। डाक्टर साहबले जो भन्नुभयो र यो समयमा कर्णाली क्षेत्रको लोक विश्वासमा मन्त्र सम्पदाको आज मेरो विषय वस्तु छ। संयोग पनि कस्तो पर्यो भने सन्दीप सरसँगले मलाई एक दुई पटक अगाडि भन्नुभएको थियो, मैले पछि पछि गरौँला भन्दा आज यमोरी पुनि, उभौली आदि इत्यादि हुँदाहुँदै मस्टोको पूजा गर्ने पुनि पनि हो। पश्चिम क्षेत्र जहाँ मस्टो संस्कार अथवा मस्टोलाई कुलदेवता मानिन्छ, त्यो ठाउँमा मस्टाको पूजा आजै हुने भएको हुनाले अब यो संयोग पनि मस्टाले नै जुराइदिएका हुन् कि सन्दीपजीले योभन्दा दुई पटक भन्दा भन्दै आज यो पूर्णिमा पर्ला भनेर न सन्दीपजीलाई त्यो अनुमान थियो न मलाई थियो। हुन्छ, मैले भन्ने बेला संयोगले यो अवसर मैले पाएँ, यसको लागि म तन्त्र चर्चा परिवार सबैदेखि चाहिँ अनुग्रहित छु, आभारी छु। अब यो धेरै विद्वानजनहरू हुनुहुन्छ, वास्तवमा भन्ने हो भने म मस्टोविद भनेर लेख्नु भएको छ, मस्टोको बारेमा खोजी गर्ने मान्छे हुँ, न म तन्त्र प्रयोगकर्ता हुँ न मन्त्र प्रयोगकर्ता हुँ, र म खोज अनुसन्धान गरेर त्यही ठाउँमा कहिले धामीसँग बिताउँछु, कहिले झाँक्रीसँग बिताउँछु, कहिले ती लोकोक्तिहरू पुराना मान्छेहरूसँग बिताउने भएको हुनाले म मेरो जानकारी म नितान्त अन्य पेसामा संलग्न भएको, तथापि यो मस्टोविद अथवा तन्त्रविद अथवा तन्त्र जान्ने अथवा कर्णाली क्षेत्रका यी संस्कृतिको बारे म भएको हुनाले यो तान्त्रिक हो कि अथवा के हो भनेर जनमानसमा विद्वत वर्गहरूमा केही शङ्का उत्पन्न होला। म केही पनि होइन, म खोजी अभियन्ता हुँ। अब मैले कर्णाली प्रदेशमा प्रचलित तन्त्रहरू मध्येको मस्टाका धामीहरूको बारेमा, झाँक्रीको बारेमा योभन्दा पहिला मैले भनेको हुनाले पहिला मैले यसै तन्त्र चर्चा परिवारका श्रृङ्खलाहरूमा मेरा प्रवचन भइसकेको हुनाले म त्यो मस्टो र झाँक्रीसम्म सामान्य प्रवेश मात्रै गर्छु र म त्यहाँको लोक प्रचलन अथवा लोक विश्वासमा मन्त्र सम्पदा अब कस्ता कस्ता त्यहाँ प्रचलन छन् भन्ने यो म जानकारी गराउने प्रयास गर्नेछु। अब यसमा कर्णाली क्षेत्र भन्ने बित्तिकै अहिलेको वर्तमान समयको 6 नम्बर प्रदेश, विगतमा हिजो मध्यपश्चिमाञ्चल क्षेत्रको एउटा अञ्चल, र त्यहाँ जहाँ मानवीय सूचकाङ्कको हिसाबले 26.50% गरिबीको रेखामुनि भएको, र अहिले पनि त्यहाँ पुरुषभन्दा महिला बढी जनसङ्ख्या भएको त्यो प्रदेश कर्णाली प्रदेश हो। म त्यही कर्णाली प्रदेशको सेरोफेरोमा घुम्ने घुमाउने र त्यहाँका तन्त्र सम्पदाहरूको सम्प्रदाय तन्त्र को सम्पदाहरूको बारेमा सामान्य जानकारी प्रयास गर्ने राख्ने प्रयास गर्नेछु। मस्टो र झाँक्री बाहेक म त्यो प्रसङ्गवश मस्टो र झाँक्रीको बारेमा पनि अलिकति आउँला। र अब मैले मेरो सुरुवात गर्नुभन्दा मेरो कुलदेवतालाई पुकारिने काया कैरनकैबाट मैले सुरुवात गरेँ। अब त्यो कायाकरणको क्रममा धामीले आफ्नो कम्पन गर्ने क्रममा मस्टाको धामीले यस्तो भन्छन्, कौवा काँडा बिजुली डाँडा कालै घोडा कालै कैँचा उत्तर दिशा दक्षिण दिशा चारै दिशा
चारै कुना हेर्दै कालै रातमा हिँड्ने, कालै वस्त्र लाउने, मस्त हौ मस्त यौ मस्त माङ काल ऐगे डाँडा हेर्दै काँडा हेर्दै जाजरको फुलबारीमा सिकोटैको रैथानीमा हेर्दै आया दार्या मस्त दुध्या मस्त भनेर यसरी धामीले आफ्नो सुरुवात गर्छन्। र मैले पनि यो प्रवचनको क्रममा सुरुवाती अर्पण गरे मैले मस्तालाई सम्झिँदै। अब विशेष गरी त्यो क्षेत्रका कर्णाली क्षेत्रका क्षेत्रमा प्रचलित केही लोक विश्वासहरू छन्। त्यहाँ मस्ताका धामी मात्रै छैनन्, त्यहाँ झाँक्रीहरू मात्रै पनि छैनन्, विभिन्न स्थानीय देवी देवताका स्मरण गर्दै त्यहाँ तन्त्र मन्त्र गरेर मानवीय समस्या निराकरण गर्ने प्रचलन छ। अब मूलत म यो त्यस्तो क्षेत्र हो जहाँ मैले अघि निवेदन गरेँ, स्त्री राज्य कुनै बेलाको, कुनै बेलाको पृथ्वीको राज्य, कुनै बेलाको कैलाशका अधिपति महादेव श्री शिवले राज्य गरेको स्थान, यो सबै स्थान भएको हुनाले यो कर्णाली क्षेत्र शैव संस्कृतिबाट बढी प्रभावित थियो। शैव संस्कृतिका केही मन्त्रहरू जो वेदभन्दा अगाडिका प्रचलन थिए त्यो क्षेत्रमा आजै पनि विभिन्न कारणले शैव संस्कृतिको प्रभाव परेको छ। अब सतीदेवीको अङ्ग पतन हुने बेला त्यो क्षेत्रका जहाँ जहाँ शक्तिपीठहरू सतीदेवीको अङ्ग पतनले निर्माण भएका शक्तिपीठहरूमा पनि तान्त्रिक विधिले पूजा गर्ने भएको हुनाले त्यो क्षेत्रका शक्तिपीठहरूमा तान्त्रिक विधि अपनाइन्छ। त्यो पनि वैदिक तन्त्रहरू, वेदमा उल्लेखित तन्त्रहरू त्यो क्षेत्रमा प्रवेश गर्नुभन्दा अगाडिका तन्त्र मन्त्रहरू थिए। त्यस्तै अब शाक्तको प्रभाव छ, अब बौद्ध शास्त्रको पनि त्यहाँ प्रभाव छ। विषम 700-800 वर्ष अगाडि गुरु पादेन सम्भव तान्त्रिक गुरु अवतारी लामा त्यहाँ थिए। हुम्ला, जुम्ला, डोल्पा, मुगुका पुराना गुम्बाहरूमा गुम्बाहरू थिए जहाँ तान्त्रिक साधक लामाहरू बस्दथे। र जालन्धरी स्वस्थानी व्रत कथामा उल्लेखित जालन्धरको जो उल्लेख छ, 364 वर्षसम्म जुम्लामा राज्य गरेका जालन्धरीहरूलाई पच्युत गर्दाखेरि अथवा राज्य सत्ताबाट विस्थापित गराउने क्रममा मुगुबाट आएका चिसिम लामाले गरेका कुरुङ जसको कारणले भुइँचालो गएर अहिलेसम्म त्यो क्षेत्रका धामीहरू अहैनी, नरैनी, नरैका, टोकेनी, रकुल्ली, बाँधिदेऊ, पानीका, पहिरन, यही लामा, खाडामा, जोली बाघ जुदाए भनेर आजै कायाकरण कैरन गर्छन्। त्यो त्यो अवस्थामा सिसिम लामाका कुरुङहरूले, कृत्यहरूले अब त्यतिखेर भुइँचालो गएको छ, जोली बाघ आएका छन् र त्यतिखेरका बौद्ध धर्मका प्रभावहरू प्रशस्त मात्रामा त्यहाँ पाइन्छ। त्यसपछि सिसिम लामाले भेरीका मल्लहरूलाई, भैरी मल्लहरूलाई शासनभार सुम्पिए। त्यस्तै त्यो क्षेत्रको रतननाथ, चन्दननाथ हुँदाहुँदै पछिल्लो कालखण्डमा योगी नरहरिनाथ समेतको प्रभाव, त्यो पछिल्लो प्रभाव हो, अघि चन्दननाथ आदि रतननाथ र त्यो सल्यानका भगवन्तनाथ, यी सबै नाथ सम्प्रदायको पनि त्यहाँ प्रभाव पर्या हुनाले यहाँ शैव, शाक्त, वैष्णव, नाथ सम्प्रदायका तन्त्र मन्त्रले प्रभाव पारेका छ। यी ती तन्त्र मन्त्र मात्रै होइनन्, सिन्धु घाटीका मा आर्यहरूले, वैदिक आर्यहरूले सिन्धु घाटीमा आफू आइसकेपछि चलाएका प्रचलनहरू र ती वेद पुराण चाहे इन्डियाका केही ठाउँ र नेपालका केही ठाउँमा जो लेखिया छन्, वेदमा लेखेका मन्त्र साधना भन्दा नै पहिला द्रविडहरूले निर्माण गरेका ती मन्त्र साधनाहरू पनि यक्ष, गन्धर्व, किन्नर, नाग, मङ्गोल, किरात,
लङ्गाली अथवा मगर समुदायले त्यहाँ लामो समयमा कर्णाली क्षेत्रमा प्रचलित प्रचलन गरिराखेको छ। यी अर्थले यो यस्तो ठाउँ भयो जहाँ पछि सिन्धु र गङ्गातिरबाट गएका वैदिकारीहरू, त्यहाँ भएका रैथानी पबाई लगायतका पुराना यक्ष गन्धर्व किन्नर जस्ता पुराना मान्छेहरू, पछि 1150 सन् 1150 स्थापित खस राज्य, जुन पहिला बौद्ध मार्गीहरू थिए, नागराजाहरू, र ती तिब्बतको खारी प्रदेशबाट लामाथाडामा आएका थिए, र जसले खस राज्यको विशाल खस राज्यको निर्माण जुम्लाको लामाथाडाबाट सुरुवात गरिएको थियो, जहाँ जुन ठाउँलाई कैलाश मानसरोवरबाट प्रभावित हुने कर्णाली नदी मयूरको आसनबाट पानी बग्ने विश्वास गर्ने त्यो कर्णाली नदी, यो सबै क्षेत्रमा विभिन्न धार्मिक समुदाय, विभिन्न जात जातिहरूको एउटा तन्त्र मन्त्र अथवा एउटा लोक विश्वास, लोक प्रचलनले निर्माण गरेको तन्त्र पद्धतिले त्यहाँका नागरिकहरू, त्यहाँका जनताहरू हिजो आफ्ना मानवीय समस्या, प्राकृतिक समस्या आदि इत्यादिमा ती मन्त्र साधनाले आफ्ना समस्याबाट मुक्त हुन्थे, यो विश्वास गरिन्छ। र यी सबै कारणले त्यो क्षेत्र यस्तो क्षेत्र हो जहाँ स्वयं शिवबाट सिर्जित मन्त्र, जो पार्वतीले विष्णुसँग अनुमोदन गराएर त्यहाँ प्रयोग गरेका छन्, र ती ल्याइएका क्षेत्रमा अहिले आएर सबैको सम्मिश्रण छ, एउटै कसैको पनि छैन, जुन लोकले परम्परागत रूपमा मनाए। अब म यहाँहरूलाई निवेदन गर्छु, के निवेदन गर्छु भन्नुहुन्छ भने, अब धामी झाँक्रीको प्रचलन त मैले पहिला पनि भनेको छु, त्यसमध्ये एउटा मोस्टो अघि हाम्रो डाक्टर साहबले कहाँबाट आएको हो, के हो मनोहरजी भनेर सोध्नुभएको थियो। अब विभिन्न मत छन्, ती मत कसैले मध्य पूर्व मेसोपोटामियादेखि मान्छे कबिलाईहरू पूर्व आउने क्रममा जहाँ जहाँ आफू आए, ती कस जातिहरूले आफू आउने क्रममा इराक, इरान हुँदै यो जालन्धरको पन्जाबको पर्वतबाट नेपाल तिब्बत पसेर तिब्बतबाट खस राज्य लामाथाडासम्म आइसकेपछि जो मनाइन्छ, के लामाथाडासम्म आएर जो स्थापना भएका छन्, उनी आफू जहाँ जहाँ बसे त्यही ठाउँमा आफ्नो खस अस्तित्व राखे, र त्यही ठाउँमा मस्टालाई विभिन्न रूपमा स्थापना गरे, चाहे बेजिङको नगिचै पनि खस घर भन्ने छ, इरान इराकमा पनि खस खसहरूका पदचापयुक्त मन्दिरहरू छन्, र अहिले वर्तमान नेपालको कुमाउँ गढवालतिर पनि मस्टोलाई मानिन्छ। एउटा मत त्यो छ, एउटा पन्जाबको जालन्धरबाट आएको अर्को मत छ, त्यसपछि ऊसँग पाण्डव वंशसँग जोडिएका, जयन्तसँग इन्द्रसँग जोडिएका प्रसङ्गहरू छन्, र यी प्रसङ्ग अहिले पछिल्लो कालखण्डमा आइसकेपछि अब ढडार मस्ट, टेडी मस्ट, खापड मस्ट, कालसिलो मस्ट, विनायक मस्ट, कौवा मस्ट, रुमाले मस्ट, मस्टका जहाँ जहाँ मस्टका गाउँहरूमा अब सुनार गाउँले मस्टो भयो, त्यसपछि विष्णु लामाको मस्टो संयुक्त रूपमा विष्णु र लामालाई पूजा गर्ने, जहाँ मैले अघि सिसिम लामाको प्रसङ्ग बनाएको थिएँ, अहिलेको वर्तमान जुम्लाको सिजामा, यसरी विभिन्न गाउँहरू, मैले अघिको प्रयोग गरेका काया कैरन मेरो सल्यान जिल्लाको एउटा गाउँबाट सुरुवात गरेर मेरो गाउँकै प्रसङ्गमा धामीहरूले कायाकरण गर्ने क्रममा उच्चारण गरिने त्यो कार्यक्रमको प्रयोग गरेका थिए। यसरी विभिन्न ठाउँहरूमा धामीहरूले अथवा विभिन्न ठाउँमा मस्टाका थान, अहिले हामी मन्दिर भन्छौँ, विगतमा हिजो थान थियो,
उत्तर फर्केको महादेवको प्रथम गणको रूपमा भएको हुनाले महादेव कैलाश पर्वतमा विराजमान हुनुहुन्छ भन्ने जनविश्वास अनुसार उत्तरतिर फर्क मोहडा बनाइएका मन्दिरहरू थिए। ती मन्दिरहरू पछि हुँदाहुँदै धामीहरूले के गर्न लागे भने अब अड्डा अदालत पछिल्लो कालखण्डमा भएपछि अड्डा अदालत कुर्ने हामी मुद्दा छिन्ने धामी भनेर त्यो कर्णाली क्षेत्रमा अझै पनि प्रचलित छ। किनभने अब सायद गर्दा मुद्दा पर्दा समस्या पर्दा मानवीय समस्या पर्दा प्रकृति समस्या पर्दा प्रकृतिको समस्या पर्दा सुक्खा हुँदा खडेरी हुँदा बादल चम्किँदा आँधी हुरी आउँदा अनावृष्टि हुँदा दृष्टि नहुँदा यी सबै अवस्थामा धामीका कृतिहरूले अथवा मष्टासँग त्यो आफ्नो समस्या समाधानको लागि आग्रह गरिसकेपछि त्यो पुरा हुन्छ भन्ने त्यहाँ विश्वास छ। त्यस्तै खसहरूभन्दा अगाडि नै निर्माण भएको जसको मानस सरोवरको बीच भागमा लाङ्गाराजको मूर्ति छ अथवा लाङ्गाराजको निवास छ भनेर लाङ्गालीहरू अथवा मगर समुदायहरू मानस सरोवरदेखि गङ्गाको तटसम्म आवत जावत गर्ने बन्द व्यापार गर्ने ती मगर समुदायहरू पछिल्लो कालखण्डमा रुकुम र रोल्पा 18 मगरात र 12 मगरातका नाउँले जो 18 मगरात त्यो पश्चिम नेपालतिर भनिन्छ रुकुम रोल्पातिर र पाल्पातिरका 12 मगरातहरू भन्ने ठाउँमा तिनीहरूले निर्माण गरेका झाँक्रीका प्रचलनहरू जो स्वयं झाँक्रीका शिव भक्त पनि मानिन्छन्। किन भन्नुहुन्छ मानस सरोवर कैलाससँग सम्बन्ध छ लाङ्गाराज त्यहाँ बस्थे लाङ्गालीहरू। अनि तिनीहरू तलतिर आउने उसमा यो जडानदेखि कैलाशदेखि तल जडान क्षेत्र त्यसपछि पहाडी क्षेत्र तल्लो क्षेत्रमा बस्ने मंगराज क्षेत्र भनेर जो भनिन्छ मंगराज क्षेत्रमा झाँक्रीहरूको प्रचलनले प्रभाव पारेको छ। त्यहाँभित्र अनगन्ती समस्याहरू त्यहाँ लागु भागु मान्छे मसान भूत प्रेत बोक्सी डङ्गिनी त्यसपछि विभिन्न दशा ग्रह बिग्रिँदा पनि झाँक्री विधिले धामी विधिले त्यो निराकरण गर्ने प्रचलन छ जो लोकले अहिले सबैको साझा बनिया त लोकको सामूहिक प्रयास हो। लोकले कहिलेसम्म विश्वास गर्छ तबसम्म त्यो प्रयोग हुन्छ। कैयौँ कुराहरू अन्य अवस्थामा छन् कैयौँ कुराहरू विभिन्न रूपमा परिमार्जन भई आएका छन्। अब यसरी त्यो क्षेत्रका धामी झाँक्री बाहेक अब मैले मूल रूपमा धामी झाँक्रीका कृत्य सामान्य रूपमा भए योभन्दा अगाडि मैले धामी र झाँक्रीको बारेमा प्रशस्त भनेको छु र त्यो बाहेक पनि वेदबाट लिएका वैदिक आर्यहरूले निर्माण गरेका मन्त्रहरू त्यसपछि परम्परागत रूपमा शैव संस्कृतिबाट स्वयं शिव पार्वतीबाट निर्मित मन्त्रहरू त्यहाँका प्रकृति पूजकहरूले निर्माण गरेका मन्त्रहरू अहिले प्रचलनमा छन्। अब म यहाँ निवेदन के गरौँ भने ती मन्त्रहरूमा अब त्यसको बाहेक केही कर्णाली क्षेत्रमा थारू समुदायको बस्ती पनि छ। थारू समुदायको त्यो बस्तीमा थारूहरूले पनि गुरुबा मार्फत केही मन्त्र साधनाहरू गर्छन्। उनीहरू प्रकृति पूजक हुन् र प्राचीन टुना मुना तन्त्र मन्त्र यी हरेक दुर्घटना मृत्युका कारणले हुन्छन्। मृत्युबाट प्रेतात्मा निस्किन्छ जहाँ मसान हुन्छ मसान जगैना भनेर चाहिँ मसान जाग्ने भनेर चाहिँ जो आत्मविश्वास छ ती प्रकृतिका पूजक थारू समुदायले पनि जलदेवीलाई वनषष्ठीको रूपमा मानेर थारू समुदायमा पनि छुट्टै तन्त्र विधानको व्यवस्था छ जहाँ गुरुबाले अथवा गुरुबा अथवा गुरुवा गुरुवाले त्यहाँको तन्त्र मन्त्रहरूका कस्तो लागेको छ कस्तो अवस्था छ कुन जोग हो त्यो बुझेर साधारण जोगको कुरा हो कि अथवा अन्य अलि ठुलो जोग सरापी जोग भनेर भन्छ सरापी जोग हो कि अथवा कसरी मसान निर्माण भएको छ अब काल गतिले मर्या हो कि
अकाल गतिले मर्या हो कि यी मन्त्र र पौडेली जस्तै गरेर यी थारू समुदायमा पनि मन्त्र छ, मगर थारू त्यसपछि शैव शाक्त वैष्णव गणपत यी सबैले निर्माण गरेका संयुक्त मन्त्र साधनाले मन्त्र साधनाको क्रीडाभूमि अहिले कर्णाली अञ्चल छ, कर्णाली प्रदेश छ, अञ्चल नभनौँ प्रदेश छ। अब यसरी यी बिचमा अब जुन विश्वास हो जुन विश्वासले के छ भन्नुहुन्छ भने शैव वैष्णव यिनीहरूले थानमा मन्दिरमा पूजा गर्छन् अनि त्यसपछि उसले मगर समुदायले बराको रूपमा जलजला थलथला तलको उँधोको उँभोको बराको पूजा गर्छ र अब भूमि पूजा गर्छ जो पहाडको टाकुरामा अथवा गाउँ समुदायको प्राङ्गणमा अथवा ठुलो चौरमा यसरी यी सबै गर्दा अहिले पछिल्लो कालखण्डमा अब पछिल्लो कालखण्डमा कस्तासम्म पूजा आजा हुन्छन् भन्नुहुन्छ भने भूत प्रेत मसान बोक्सी डङ्किनी लागु भागु रिङ्ने घुम्ने प्रेतात्मा अब त्यो सिजा उपत्यकामा राजघरानियाका मालाहरू बोजूहरू ती सबैको अहिले पूजा गर्ने प्रचलन छ। अब कैयौँ मन्त्रहरू मन्त्र गोपनीयताको कारणले सबै साधकले मन्त्र बुझ्दैन, अहिले पनि कैयौँ मन्त्र ती साधकहरूबाट हामीले जानकारी लिने क्रममा हामी जाँदाखेरि मन्त्र भन्नुहुन्न भन्ने अथवा मन्त्र लाग्दैन भन्ने अथवा मन्त्रको असल गुरुले असल शिष्य निर्माण गर्छ भन्ने विश्वास त्यो क्षेत्रमा आजै पनि छ। ती सबै भएको हुनाले त्यो क्षेत्रका सबै मन्त्रहरू हामी पाउन सक्दैनौँ र केही मन्त्रहरू अत्यन्त सरल तरिकाले कतिसम्म छ भनेर भन्नुहुन्छ भने अब कतिसम्म छ भन्नुहुन्छ भने अन्तिममा ओमबाट सुरु भएर ईश्वर महादेवकी बाचा भनेर सबै मन्त्रमा ओमबाट सुरु हुन्छ, ओम विशाल अर्थ लाग्ने कुरा भइहाल्यो, त्यसपछि ईश्वर ईश्वरको बाचा ईश्वर महादेवको बाचा कालु कैलुको बाचा त्यो प्रकृतिका देवताहरूसँग सम्बन्धित छ। यसरी यो मास के चामल मास खरानी राखेर त्यसलाई मन्त्र गर्ने त्यो बच्चालाई त्यो लगाइदिने त्यसपछि कस्तासम्म छन् भन्नुहुन्छ भने मान्छेलाई गौरो खड्को आउँछ मसान फाल्ने जन्तर बनाउने अघि हाम्रो दयाराम सरले जन्तर जन्तर मन्तर भनेर भन्नुभएको थियो, खसान क्षेत्रमा पनि कालचक्रको जन्तर बनाउने त्यसपछि झाँक्रीहरूले जन्तर बनाउने त्यो बलि दिएका रगतबाट लेखिने जन्तरहरू छन्। अब कतिपयले दसैँको बलि दिएको चामलका अक्षतामा राखेर रा, त्यो बलि के जन्तर लेख्ने प्रचलनहरू छन्। त्यसपछि अब सानातिना कुराहरू भयो भने पातलो फाल्ने अब त्यो पातलो फाल्ने भने कस्तो हो भन्नुहुन्छ भने डिग्रो फाल्ने पातलो फाल्ने भने खरानी मुछेर काला पहेँला अक्षता बनाएर मन्तर गरेर त्यसलाई घुमाएर फाल्ने, ठुल्ठुलो मसान भयो भने त्यसलाई माटोको घैँडोमा गाड्ने, सानोतिनो मसान भयो भने अगेनाका बाट दाउराहरू डारु पुन्यु निकालेर आवाज निकाल्दै मसान फाल्ने, अब त्यस्तै बच्चाहरूमा सातो गयो भने त्यो
गाईको जङ्गल सर्ने अथवा गाईको पुच्छरमा धागो बाँधेर दिनभरि गाई घुमेर अथवा कुखुराको माउमा को खुट्टामा धागो बाँधेर कता कता जान्छ त्यही बालकलाई बाँधिने, त्यही अक्षता लगाइदिने, पानी फुकेर खुवाउने, यी लोक विश्वासले गरे लोकले गरे विश्वास हुन् र ती हुन्छ भन्ने विश्वास गरिन्छ। अब यो कतिसम्म त्यो क्षेत्रमा प्रचलन छ भने हामी साउने सङ्क्रान्तिमा लुदो फाल्ने प्रचलन पश्चिम नेपालतिर छ, काठमाडौँमा त त्यति छैन। त्यो लुदो फाल्ने प्रचलन कस्तो छ भन्नुहुन्छ भने आगो बालेर दाउरा बालेर लुतो पितो लैजाऊ फलाना गाउँले भनेर अर्को गाउँमा भन्ने प्रचलन छ। यद्यपि त्यो के छ भन्नुहुन्छ भने कतिपय ठाउँमा घरमा राक्षस पस्या हुन्छ, त्यो राक्षसलाई फाल्नु पर्यो भनेर दुईटा आगोको दियालोहरू एउटा मतल्नु कोठामा जसलाई पृथ्वीको प्रतीक मानिन्छ आकाशको, एउटा तल्नु कोठामा पृथ्वीको प्रतीक मानेर आकाश पातल भए पनि तँलाई म लखेट्छु भनेर राक्षस लखेट्ने प्रचलन छ। अनि त्यस्तै प्रत्येक धामी झाँक्रीले अग्निसँग एउटा साक्षात्कार हुने अवसर पाउँछन्। उनीहरूले दियो बत्ती बालेर आगाको ज्वालामा प्रज्वलित भएर सबैभन्दा पहिला अग्निलाई साँची राखेर त्यहाँका भूत प्रेतहरू हटाउनु पर्छ अथवा मानवीय समस्या के छ, ग्रामीण समस्या के छ, त्यो पत्ता लगाउने क्रममा अग्निको प्रचलन बाल्ने हुन्छ। त्यो वैदिक सुन्यो सर? हेलो सुनेको हेलो छु, सुनिरहेछु मैले। अँ वैदिक सभ्यतासँग जोडिएको छ यी, यसरी वैदिक सभ्यतासँग जोडिएको हुनाले यी सबै कर्णाली क्षेत्रका प्रचलन हुन्। अब यो बाहेक सामान्य मान्छेहरूलाई स्थानीय देवी देवताहरू हुन्छन्, जहाँ पितर खोल्या सासल्या भैरव गामालेखी आदि इत्यादि हुन्छन् र यिनीहरूलाई मानमनितो गर्नुपर्छ। यिनीहरूका प्रत्येक तन्त्र मन्त्र तन्त्रबाट प्रत्येक यिनीहरूका पृथक पृथक तन्त्रहरूबाट समाधान हुन्छन्। गाई भैँसीको खोरेत परेपछि मान्छे बिरामी हुँदा टाउको दुख्दा बाघले टोक्दा जनावरहरूले टोक्दा मानवीय समस्याका अतिरिक्त यो करिब करिब पशुहरूलाई पनि घरपालुवा पशुलाई खोरेत लाग्दा गरिने मन्त्रहरू विभिन्न मन्त्रहरू हुन्छन्। मैले योभन्दा अगाडि नै निवेदन गरेँ, मन्त्रको अगाडि ओमबाट सुरु भएर ईश्वर महादेवको बाचा पनि त्यहाँको बेग्लै प्रकारको छ। त्यो पनि स्थानीय जनजीवनमा प्रचलित भएर त्यो क्षेत्रका शक्तिपीठहरूका देवीहरूलाई स्मरण गर्दै कालिका मालिका बढी मालिका छोटी मालिका त्रिपुरा सुन्दरी कनिका सुन्दरी शैलेश्वरी उग्रतारा निकाल सैनी पूर्णगिरी मनकामना विन्ध्यवासिनी ठिङ्गेल्नी आदि नामबाट पुकारेर यी बाचा गरेर अन्तिममा विसर्जन हुन्छ। यसरी त्यो क्षेत्रमा परम्परागतदेखि भइराखेका तन्त्र मन्त्र मानवीय समस्या प्रकृति समस्या पानी नपर्दा पनि मन्त्र प्रयोग गरिने, सुक्खा हुँदाखेरि पनि मन्त्र प्रयोग गरिने, पशु पन्छीहरूलाई पनि रोग लाग्दा मन्त्र प्रयोग गरिने र अन्य कतिसम्म हुन्छ भन्नुहुन्छ भने कुकुरलाई वश गर्ने पनि मन्त्र हुन्छ, कुकुरले टोक्न लाग्यो भने उसलाई लठ्याउने मन्त्र, यी सबै कर्णाली क्षेत्रमा प्रयोग गरिने तन्त्र परम्परा हुन्, जहाँ एउटै सम्पदाको एउटै संस्कृतिको एउटै सभ्यताको मात्र नभएर यो सिन्धुबाट आएका वैदिक आर्यहरू, सिन्धु र गङ्गाबाट आएका वैदिक आर्यहरू, यो कैलाश क्षेत्र मानसरोवर
अथवा कविलास बाट आका बाट प्रतिपादन भएका जहाँ त्यो पुण्यभूमिमा रावण त्यसपछि पृथु जहाँ दक्ष प्रजापतिको शासन थियो पृथुको पाँचौँ पुस्ताका सन्तान यो ठाउँबाट आएका दिलीप राजाले गाई पाल्या रावण र रावण यो कर्ण अर्जुन आदिले तपस्या गरे त्यो ठाउँ जहाँ ती तन्त्र मन्त्रका प्रभाव स्थानीय रैथानेहरूका प्रभाव यी सबैको सम्मिश्रण सङ्गम क्षेत्र नै कर्णाली क्षेत्र हो र कर्णाली क्षेत्रले लामो समयसम्म यी तन्त्रहरूको प्रयोग गर्दै सामान्य देख्दा सामान्य देखिने तन्त्रहरूको प्रयोग गर्दै आफ्नो समस्याको समाधान गर्ने प्रचलन चल्या छ। मैले सुरुमै निवेदन गरेँ म यो तन्त्र विधाको विद्यार्थी मात्रै हुँ प्रयोगकर्ता म कम हुँ र प्रयोगकर्ता नभएको हुनाले मैले यहाँहरूलाई यति निवेदन गरेँ। यहाँहरूको केही जिज्ञासा केही त्यस्तो भएपछि म पुनः प्रस्तुत हुनेछु। अहिलेलाई यति भन्दै बिदा लिन्छु। धन्यवाद। नमस्कार। धेरै धेरै धन्यवाद। अत्यन्त धेरै धेरै धन्यवाद। जानकारीमूलक अत्यन्त जानकारीमूलक सूचनामूलक सूचनामूलक जानकारी सहित प्रवचन दिनुभएकोमा आदरणीय मनोहर लमजीलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। हार्दिक धन्यवाद व्यक्त गर्दछु। वास्तवमा यो हाम्रो यो देश पुण्य भूमि हो, पवित्र भूमि हो। यो पुण्य भूमि भएको कारण नै हामी व्यक्ति शुद्ध र पवित्र भएको कारणले जब व्यक्ति र व्यक्ति शुद्ध र पवित्र हुन्छ सबै व्यक्ति र व्यक्ति शुद्ध पवित्र भएपछि त्यो व्यक्ति बस्ने स्थल पनि पवित्र हुन्छ। महत्त्वपूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद। अब म छलफलको कार्यक्रम छलफलमा सहभागिताको लागि विषयवस्तुमा आधारित भएर प्रवचनकर्तालाई आफ्नो जिज्ञासा क्रमशः राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै आयोजकलाई कुनै सल्लाह सुझाव भएदेखि पनि राख्न सक्नुहुनेछ। गुरु हेलो हजुर हजुर नमस्कार। हजुर नमस्कार। म काभ्रे पलाञ्चोक पाँचखालबाट बोले गुरु। आज हाम्रो कुल देवताको आज पूजाकै दिन थियो। काँडा मष्ट र बिन्दवासिनी हाम्रा कुल देवता हुनुहुन्छ। काँडा मष्टको बारेमा चाहिँ अलिकति धेरै कुरो जानकारी भएन, त्यो स्वरूप पनि कस्तो छ थाहा भएन। हामीले यसो सानो एउटा मन्दिर बनाएको छ अनि यसको पूजा विधि पनि अब मैले त्यहाँ यसो हेर्दा बुझ्दाखेरि पूजा विधि पनि कता कता अल्मल्य जस्तो हाम्रो पुजारी हाम्रो गुरु त्यस्तो लागिछ। यो बारेमा यसो केही चाहिँ जानकारी पाउन सकिन्थ्यो कि भनेर। शुभ नाम के पर्यो हजुरको? म पूर्ण प्रसाद दुलाल काभ्रे पाँचखाल। दयाराम सर म यसरी एउटा पछि अर्को भनौँ कि एकै पटक भनौँ के गरौँ? हुन्छ हजुर, जिज्ञासाको समाधान गरिदिनुहोस् न उहाँको। ल ल ठिक छ। म पूर्ण प्रसाद सरलाई भन्छु। काँडा मस्त हजुर यो काँडा मस्त अब यहाँहरूले बलि दिनुहुन्छ कि दिनुहुन्न? बलि दिन्छौ। हो अब यो चाहिँ दारे मस्टसँग सम्बन्धित हो हजुर र कतिसम्म हुन्छ भन्नुहुन्छ भने म भक्तपुर बस्छु अहिले, सल्यानको मान्छे हुँ। हजुर म कहिले काहीँ यो भक्तपुरको बागेश्वरीमा म जान्छु मस्टाको उसमा। हजुर अब त्यहाँ आज त्यो लामिछानेहरूकै त्यहाँ कुल पूजाइ हुन्छ। आज ब्यान्ड बाजा बजाएको थिए, हाम्रो नि आज बाजा बजाएर गरेका त्यो थियौँ। ब्यान्ड होइन यो पञ्च बाजा बजाउने त प्रचलन थियो नै बाजा बजाउने। अब त्यतिखेर ब्यान्ड बाजा थिएन होला,
अब बैंड हजुर बाजा भन्दा पञ्च बाजा ठिक हो। र अब हजुर कतिपय ठाउँमा तपाईँ कर्णाली क्षेत्रबाट मस्टो यहाँ आउने बेला, तपाईँका पुर्खाहरू यहाँ आउने बेलासम्म विभिन्न चरण पार गर्दै अथवा बिचमा बन्द भएर पनि त्यो हुनसक्छ। र यहाँले पूजा विधिको बारेमा काभ्रेकै एकजना गौतम, मैले नाउँ बिर्सिएँ, उहाँको किताब मस्टाको पूजा विधि भनेर गौतमजीले लेख्नु भएको छ। मस्टाको मैले पूजा पनि विधि हजुर मस्टाको पूजा विधि र प्रज्ञा प्रतिष्ठानको सातौँ आठौँ या नवौँ उसमा मेरो पनि एउटा लामै लेख छ। र ती गौतम काभ्रेकै गौतमजीको लेख यहाँले पढ्नुभयो भने राम्रो होला। विन्ध्यवासिनी भने त मस्टोसँग अब यो भवानी जोडिया हुनाले त्यो कैलाश पर्वत मानस सरोवरमा भवानीहरूसँग राक्षसको सँग झगडा पर्छ। शिर थापेर मस्तक थापेर लड्या हुनाले मस्टा बन्या हुन्। र यिनकी नौ बहिनी भवानी मस्टाका बहिनीहरू भएको हुनाले विन्ध्यवासिनी यहाँहरूका देवी भए। र यहाँहरूको दारे मस्टो भोगदिने मस्टो भएको हुनाले अब त्यो विधि त्यो किताबबाट यहाँले हेर्नुभयो भने प्रशस्त ज्ञान हुन सक्छ। र अब होइन भने भक्तपुर र पाँचखाल नगिचै छ, म पनि एकजना दोलाल मित्रलाई चिन्छु त्यहाँको, हामी छलफल गरेर कसरी मनाउने भन्ने सरसल्लाह गरौँला। हस् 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 गुरु, त्यसो भए त्यसै गरौँला। हस् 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 त धन्यवाद गुरु, प्रणाम। हस् हस् नमस्ते। धेरै धन्यवाद जिज्ञासाकर्ताज्यूलाई पनि। यहाँ एउटा ओसी भनेर लेखेछ, मिस्टर थापा भनिया छ यहाँ मेसेजबाट एउटा, गुरु हाम्रा कुल देवता काँडा मस्त हुन्, यिनको बारेमा पूजा विधि थाहा पाउन सकिन्थ्यो कि भन्ने जिज्ञासा राख्नु भएको छ। मैले अब काँडा मस्टाको अघि योभन्दा अगाडि नै भने अथवा त्यही ऊ पनि हुनसक्छ त्यो मेसेज, यी विधि पूर्णिमाको दिन पूजा गरिन्छ, जेठासे र मङ्सिरे पूर्णिमा। र जेठासे पूर्णि र मङ्सिरे पूर्णि भने कस्तो हुन्छ भन्नुहुन्छ भने, यो मङ्सिरे पूर्णिमा चामलको रोटी हालिन्छ, जेठासे पूर्णिमा गहुँको रोटी पकाइन्छ। यो किनभने अहिले चामल भित्रिने बेला हो, धान भित्रिने बेला, जेठमा गहुँ भित्रिने बेलामा हो। त्यसपछि दारे मस्टो भएको हुनाले बलिको भोग दिइन्छ। अब कतिपय ठाउँमा बलिको क्रमबद्धता पनि हुनसक्छ। र अब मस्टालाई पूजा विधिको लागि त्यति साह्रै केही गर्नु पर्दैन। रातो र सेतो धजा भएर जय गोसिया परमेश्वरी ठाकुर दाहिने भया परमेश्वरी 12 भाइ मस्टा 18 भाइ बरा दारिया मस्ट दुधे मस्ट भनेर हामीले चरण गरिदियौँ भने पनि त्यो पूजा विधि पुग्छ। त्यसपछि यी त्रिशूल चढाउने हो, श्रृङ्गारका देवी पनि जोडिएको हुनाले श्रृङ्गारका सामान ऊ हुने हो, अर्पण गर्ने हो। त्यसपछि पुजारी डाङ्री र धामी तीन प्रकारका व्यवस्था हुन्छन्। पुजारीले पूजा व्यवस्था गर्ने, धामीले कम्पन गर्ने, भविष्यवाणी गर्ने, सबैसँग त्यो सबै धामी बन्न सक्दैन। जहाँ मस्ताले प्रवेश गर्ने इच्छा गर्छन् त्यहाँ धामी बन्छन् भन्ने विश्वास छ। यही नै पूजा विधि हो। धन्यवाद। अन्य श्रोता दर्शक महानुभावहरू, सहभागी महानुभावहरूको कुनै सल्लाह सुझाव जिज्ञासा छ भने? हजुर, म नेपालगञ्जबाट बोल्दैछु, बालकृष्ण शर्मा रेग्मी। हजुर, मैले अँ केही भन्न भन्नुहोस् चाहन्छु, अनुमति पाएँ मैले सरबाट है। ल ल हजुर, मेरो सानो जिज्ञासा लोक अन्वेषक व्यक्तित्व मनोहर लामिछानेज्यूलाई, विशेष गरेर यहाँ तिनवटा चुल्हाको जुन ऊ हुन्छ अँगार कालो त्यो खरानी, त्योलाई त्यसलाई चाहिँ तिनवटा अँगारको खरानी ल्याउनुको यो कारण के होला? त्यहाँ तिनवटा त्रिदेवी भनेको हो कि अथवा चाहिँ तिनवटा शक्ति भनेको हो कि, एउटा यो कुरा। अनि अर्को यता चाहिँ यो जहाँ सिम हुन्छ त्यो सिममा पनि कतिपय चाहिँ यता पश्चिम नेपालतिर चाहिँ सिमको पनि पूजा गर्छन्, सिमे देउता भन्छन्, अथवा त्यसलाई चाहिँ नि देउराली लाग्ने पनि भन्छन्। यो देउराली लाग्ने यो कस्तो खालको यो चाहिँ पद्धति हो? यो देउराली भनेको देवीकै रूप हो अथवा यो कस्तो किसिमको चाहिँ अदृश्य शक्ति हो? अनि
त्यस्तै आएर चाहिँ नि अब यो दारी मस्टालाई चाहिँ नि एउटा चाहिँ वराह अवतारको रूपमा लिएको हुनाले आकाश र पाताल बीचको दारा निकालेर जाने एउटा एउटा भयानक रूप स्वरूप गरेको भन्ने कुरा पनि आउँछ। यो विषयमा चाहिँ अलिकति जानकारी पाएको हुन्थ्यो, यही भनेर हजुरलाई मैले सानो जिज्ञासा राखेँ। नमस्कार। बालकृष्णजी, पहिला मैले तपाईँको यो प्रवचन आउनुभन्दा तपाईँको लामो अगाडिको तातै हात राख्ने बल्या के त्यो उम्लिँदो तेलमा हात राख्ने धामीका प्रचलन फलाम भाँच्ने त्यो मैले प्रसङ्ग तपाईँको पनि आज हेरेको थिएँ। तपाईँ यो बारेमा अलि बढी जानकार पनि हुनुहुन्छ। अब तिन चुलाको भने यहाँले जसलाई कल्पना गर्नुहुन्छ त्रिशक्तिसँग पनि जोड्न सक्नुहुन्छ, महादेव पार्वती र चाहिँ भवानीसँग पनि जोड्न सक्नुहुन्छ, प्रकृतिसँग पनि जोड्न सक्नुहुन्छ। र तिन चुलाको खरानी, अब यहाँ त्यही तिन चुलाको खरानी रायु सर्सु चामलका गेडा आज कर्णाली अञ्चलतिर गेडा दिने भन्छन्। जुन गेडा हामीले राखेपछि हामी सधैँ पर्समा पनि राख्ने, घरमा पनि राख्ने, सायद गर्दा पनि राख्ने चामलका गेडा त्यो प्रकृतिसँग को संवाद पनि हो, त्रिशक्तिसँगको पनि त्यसलाई विश्वास गर्न सकिन्छ। विशेष गरी प्रकृति, आज मैले यो लामो समय प्रयोग गरिनँ, त्यसपछि रायु सर्सु जप्दै खरानी जप्दै एकदेखि 20 सम्म र 20 देखि 1 सम्मका उल्टा सुल्टा जपहरू छन्, त्यसलाई पनि मैले यहाँ भनिनँ लामो समय हुने भएको हुनाले। ती जपहरू गर्ने क्रममा तिन चुलाका खरानी प्रयोग गरिने हो। अब देउरालीको प्रसङ्गमा यहाँले भने जस्तै अघि आजको सञ्चालक डाक्टर साहबले आज यो मरी पुनी अथवा मस्टो पुनी अथवा उमौली जे भए पनि आफू बसिया घर गोठ गाउँ समाज जहाँ बसिन्छ त्यसलाई सफा गर्ने पुनीको रूपमा भनेर भन्नुभएको थियो। त्यो देउराली पनि एउटा पहाडको माथिमा देउराली भन्ने हुन्छ, एउटा मूलमा पनि हुन्छ। दुवैतिर पहाडमा गइसकेपछि ढुङ्गाको पाती हाल्ने, त्यहाँ त्यो फुलहरू अथवा रुख वृक्ष हुन्नन्, केही नभए पनि ढुङ्गैले समर्पण गरेर इच्छा भाव प्रकट गर्ने हो। अर्को मूल पानीको सफा गर्ने हो, त्यहाँ तपाईँले बालकृष्णजीले थाहा पाउनु भएको छ, राता पहेँला अक्षता पनि हुन्छन् त्यो देउराली पूजामा। अब देउराली देवी हुन् कि होइनन् भन्दाखेरि प्रकृतिसँग सम्बन्धित हो, हामीले यति देउराली भनेर देवी त कतै छैन। अब यहाँले जहाँसम्म दारे मस्ट र दारे मस्टको प्रसङ्ग बराहसँग जोड्नु भएको छ, अब करिब करिब बराहलाई कसैले 17 भाइ भन्छन्, कसैले 18 भाइ भन्छन्, कसैले 12 भाइ बराह पनि भन्छन्। मस्टोको 12 किन रह्यो, आदित्य कतिवटा थिए, मैना कतिवटा थिए, आदि इत्यादि यतातिर म गइनँ मस्टाको बारेमा। अब यहाँ दारे मस्टलाई मैले बरालाई पनि मस्टाको एउटा रूप माने त्यही हो। अब यहाँले बराहलाई अब विशेष गरी पश्चिमतिर जलजला थलथला अथवा रोल्पा जिल्लाको जलजला र त्यहाँबाट प्रभावित भएको उँधोको भनेका बाह्रकुने अथवा सल्यानको कुभिन्डे र अन्य सल्यानकै पनि केही ठाउँमा त्यसलाई चोखालो पूर्वेली पूर्व के पूर्वे आदि इत्यादिका नामाकरण गरिए पनि अब त्यो पनि एउटा मस्टाको रूप हुनुपर्छ भन्ने अभिमत दिने मै हुँ। र यो दारे मस्ट मात्रै नभएर दारे मस्टको छुट्टै हो, बरालाई दारे मस्टसँग नजोड्दा राम्रो हुन्छ। यद्यपि बराको पनि भेडाको बलि दिइन्छ, दारे मस्टको बोगाको बलि दिइन्छ, यति नै हो बालकृष्णजी। हस् हस् धन्यवाद जिज्ञासु बालकृष्ण र प्रवचनकर्ताज्यूलाई। अर्को एउटा मेसेजमा जिज्ञासा राखेको छ, यहाँ एमटी भनेर मात्र डिस्प्ले भयो। मस्तो दिदी बहिनी भान्जा मान्ने प्रचलन बारे केही जानकारी पाऊँ भनेर लेख्नु भएको छ। मनोहर सर, यसबारे केही भनिदिनुहुन्छ कि? मस्टो दिदी बहिनी भान्जा मान्य प्रचलन बारे।
अब मस्तको मामा हुन्छन् भन्ने एउटा विश्वास छ, त्यो एउटा पाठो भयो। मामा भान्जाको प्रसङ्ग त्यही छ र सिजामै त्यो मस्त मन्नालीसँगै जोडिएर आएको प्रसङ्ग छ। अर्को कुरा के छ भने मस्ता मान्नेहरूले आफ्ना छोरी बहिनीहरूले पहिलो सन्तान जन्मिसकेपछि आफ्नो कुल देवतालाई मस्ताको थानमा बोका ल्याएर आउनुपर्छ भन्ने पनि एउटा मिथक छ, एउटा प्रचलन छ, एउटा अभ्यास छ। त्यस कारणले मस्ताका पनि मामा भान्जा छन्, त्यो आफ्नो पाटो हो। मस्ताको थानमा पहिलो छोरा जन्मिँदाखेरि जस्तो मेरो छोरीले अथवा मेरो बहिनीले आफ्नो बच्चा छोरा जन्मिँदाखेरि मस्ताको थानमा बोका ल्याएर आउने प्रचलन छ र त्यो माइतीहरूसँग बसेर पूजा गरिन्छ। त्यो माइतीहरूले नै अब मन्दिरको प्रसाद कतिपय ठाउँमा घर ल्याउने प्रचलन पनि छ, कतिपय ठाउँमा त्यही थानमै अथवा मन्दिर भएकै ठाउँमा खाने प्रचलन छ। यही नै हो। धन्यवाद मनोहर सर। अन्य जिज्ञासु महानुभावहरू कोही हुनुहुन्छ भने राखिदिनुहुन। साथै आयोजकलाई पनि सल्लाह सुझाव छ भने राखिदिनुहुन अनुरोध छ। अर्को पनि एउटा आएको रहेछ, बारमस्ता भन्ने नाउँ फरक फरक भयो भनेर म्यासेजमा गर्नुभएको छ कुनै मित्रले। हो सर, हजुर, हुन्छ हुन्छ, भनिदिनुहोस्। यसको के छ भन्नुहुन्छ भने मुख्य मस्ताहरू 12 वटा हुन्। अब मैले एकजना मस्ताको राम्रो अध्ययन गर्नेसँग हिजो मात्रै कुराकानी गर्दा 4 वटा मस्ता मात्रै हुन् भनेर उहाँले मसँग अन्तरक्रियाको क्रममा भन्नुभएको थियो। अब यहाँले धेरै मस्ताको 15-20 मस्ताको नाउँ आयो भनेर भन्नुभयो। 15-20 होइन, अहिले त ठाउँ अनुसारको जहाँ जहाँ मस्ता मार्गीहरू मस्तो मान्ने मान्छेहरू जहाँ जहाँ गए ती कहीं गाउँको नाउँबाट पनि बाँच्छ र 150-200 नै पुग्छ। यस कारणले गर्दा त्यो प्रत्येक मस्तो होइन कि 12 अन्तर्गतकै मैले अगाडि यो उसको काँडा मस्तको प्रसङ्ग भने काँडा मस्तको प्रसङ्गमा भने यो अछाममा पनि काँडा छ, जुम्लामा पनि छ, त्यो यहाँ काँडा मस्तकै रूपमा काभ्रेमा पनि के पूर्ण प्रसादजीहरूले त्यो मस्ताको पूजा गर्नुहुँदो रहेछ भने अब त्यहाँको उहाँहरूले त्यही उसको 5 खालकै त्यसलाई मस्ताको रूपमा पनि गर्न सक्नुहुन्छ र पछिल्लो कालखण्डमा गाउँ अनुसारका मस्ता नाउँ भएका छन्। तथापि 12 वटा 12 वटै हुन्। धन्यवाद मनोहर सर। मेरो पनि एउटा सानो जिज्ञासा के छ भने, यो अब हजुरले पनि धेरै मन्त्रहरू पढ्नुभयो, अनि यो मन्त्र वाचन गर्ने अधिकार कसलाई छ? यो मन्त्र सिद्धिको प्रावधान बारे केही सरलाई जानकारी छ भने गराइदिनुहुन्छ कि भनेर, मन्त्र सिद्धि बारे। अब यो मन्त्र अब झाँक्रीमा भुइँ फोरुवा अवतारी त्यस्तो प्रचलन छ। अब यो धामीहरूमा साक्षात चाहे मस्ताको धामी होस् चाहे अरूको धामी होस् त्यो स्वयं देवता प्रवेश गर्छन् भन्ने प्रभाव छ र तिनीहरूले नै गरेका मन्त्रहरू लाग्छन्, यज्ञ भएर तिनीमा प्रवेश गरे भन्ने। अब केही मन्त्रहरू सिक्ने जस्तो मैले निवेदन गरेँ, आङ सकेको फुरेत परेको कतिसम्म भन्नुहुन्छ भने मोहनी लाउने मन्त्र पनि छ, त्यसपछि कुकुरलाई वशमा गर्ने मन्त्र पनि भयो, अब पशु पन्छीका के जनावरहरूका मन्त्रहरू पनि भए, बोक्सी लाग्या मन्त्र छ, त्यसपछि मसान लाग्या मन्त्रहरू छन्, मसान फाल्ने मन्त्रहरू छन्। यी राम्रा साधकले र ती साधकले योग्य प्रशिक्षक अथवा योग्य चेला निर्माण भइसक्यो भने त्यो लाग्छ। अब बिना मन्त्र गरेको भेटी दिनै पर्छ भन्ने विश्वास छ कर्णाली क्षेत्रमा, दिनै पर्छ नत्र लाग्दैन भन्ने।
ऊ आचरणमा शुद्ध हुनुपर्छ, खानपिनमा शुद्ध हुनुपर्छ, ऊ करिब करिब त्यो निकट के देवीका अथवा जसको अनुयायी छ त्यसको अत्यन्त चेलो हो, भद्र छ, अनुशासित छ, सभ्य छ, परिष्कृत छ भनेर योग्यले योग्यलाई नै सिकाउने भएको हुनाले अयोग्यले गरे अथवा त्यत्तिकै गरे त्यो लाग्दैन भन्ने विश्वास छ र त्यो प्राय प्रयोग पनि हुन्न। त्यसैले असल गुरु, असल शिक्षक र आचरणयुक्त यति चाहिँ यसको सिद्धिको उ गरिन्छ, अपेक्षा गरिन्छ र यति भयो भने सिद्धि हुन्छ भन्ने लोक विश्वास छ। मैले लोक विश्वासको आज जति पनि भने त्यो क्षेत्रका लोक विश्वासको कुरा गर्दैछु। धन्यवाद मनोहर सर। अन्य कुनै महानुभावहरूको जिज्ञासा, सुझाव, सल्लाह छ भने राखिदिनु हुन अनुरोध छ। वास्तवमा सबै हाम्रो समाज, व्यक्ति सबै विश्वासमै अडिएको छ। विश्वास भयो भने सबै थोक हुन्छ, विश्वास भएन भने केही पनि हुँदैन। मन शुद्ध, चित्त शुद्ध, शरीर शुद्ध, घर शुद्ध भयो भने नि हामी सुखी हुन्छौँ। व्यक्ति शुद्ध भएमा समाज शुद्ध हुन्छ, समाज शुद्ध भएमा राज्य शुद्ध हुन्छ। यसैमा आधारित भएर मनोहर सरले विभिन्न जिज्ञासु महानुभावहरूको जिज्ञासाको समाधान गर्नुभएको छ। अझ पनि केही महानुभावहरूको जिज्ञासा छ भने राखिदिनु हुन हार्दिक अनुरोध छ। खासै जिज्ञासा राख्ने महानुभावहरूको क्रम सकिएको जस्तो लागेको छ। मनोहर सर, अब हामी कार्यक्रमको बिट मार्नेतिर लाग्दैछौँ। अन्त्यमा मनोहर सरको केही अन्तिम भनाइ छ भने राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार संयोग सर अमेरिका, म भक्तपुर। हामीले कर्णाली अञ्चलको सेरोफेरोको बारेमा हामीले कुरा गऱ्यौँ, त्यो पनि शैव संस्कृति, आदिम संस्कृतिदेखि शिव पार्वतीले रचना गरेका मन्त्र साधनाका कुराहरूदेखि पछिल्लो कालखण्डमा वेदमा उल्लेखित मन्त्रका कुरादेखि मात्रै नभएर लोक विश्वासमा अडेका तन्त्र साधनाका कुराहरू ओमदेखि सुरु भएर ईश्वर महादेवको बाचा, शिव पार्वतीको बाचा, कालो कैलोको बाचा भनेर लोकले जो विश्वास गरेका छ यो अवसर जुटाइदिने र आज फेरि संयोगमा आफै दङ्ग छु। संयोग सन्दीप सरले जो अवसर जुटाइदिनु भयो, प्राज्ञिक व्यक्तित्वहरूसँग मैले आफ्ना जिज्ञासामा कुनै साधक अथवा म त्यति जान्ने होइन, जिज्ञासु हुँ, विद्यार्थी हुँ, अर म नितान्त व्यवसायिक हिसाबले कानुन क्षेत्रको मान्छे, मैले संस्कृति खोज अनुसन्धान गरेर लाग्ने भएको हुनाले यो अवसर दिनुभयो। तन्त्र साधना परिवार आज डाक्टर साहब स्वयं यति शालीन भद्र यति विद्वान मान्छेसँग मैले यो अन्तर्क्रिया गर्न पाएँ, अनुग्रहित छु, आभारी छु, कृतज्ञ छु। नमस्कार सर। धेरै धेरै धन्यवाद पुनः एकपटक। वास्तवमै भन्ने हो भने हजुर जिज्ञासु अन्वेषणकर्ता मात्र नभएर आफ्नो विद्वताको प्रदर्शन गर्नुभएकोमा धेरै धन्यवाद। नियमित कार्यक्रममा प्रत्यक्ष जुम मार्फत सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरू, फेसबुक मार्फत प्रत्यक्ष सहभागी हुनुभएका आदरणीय गुरुवर्ग, विशिष्ट महानुभावहरू, विद्वान विदुषी महानुभावहरू, सहकर्मी मित्रहरू र अन्य उपस्थित सम्पूर्ण महानुभावहरू सहभागी हुनुभएर यो कार्यक्रम सफल पार्नुभएकोमा हार्दिक धन्यवाद। साथमा प्रवचनकर्ता मनोहर लामिछानेज्यूलाई आफ्नो अमूल्य समय प्रदान गरी कर्णाली क्षेत्रको मस्तो परम्परा मन्त्र सम्पदाको बारेमा प्रवचन दिनुभई अन्य महानुभावहरूको जिज्ञासा मेटाइदिनु भएकोमा विशेष धन्यवाद। मनोहरजीले आफ्नो
अभियानमा लागेको आफ्नो इच्छा सम्पूर्ण पुरा होस्। हजुरले गरेको अभियान सफलताको कामना गर्दै यो कार्यक्रमको लागि पनि सल्लाह सुझाव दिनुहुने सम्पूर्ण महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद। पुनः मलाई अवसर प्रदान गर्नुभएकोमा सन्दीप सापकोटाज्यूलाई हार्दिक धन्यवाद। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आगामी दिनहरूमा पनि धेरैभन्दा धेरै महानुभावहरू सहभागी भई छलफलमा भाग लिनुभई कार्यक्रमलाई सफल पारी हाम्रो यो अभियानमा साथ र सहयोग प्राप्त हुनेछ भन्ने आशा गर्दछु। अर्को हप्ता अर्को विषय लिएर अर्को प्रवचनकर्तासहित उपस्थित हुने वाचा गर्दै अहिलेलाई यो कार्यक्रम यही समापन गर्ने अनुमति माग्दछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे पटलानि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। नमस्कार।